यस्तो हो नि त, अब टिमको एउटा नयाँ प्रोजेक्ट आउँदैछ अनि त्यसमा अलिअलि सिँगारिन मन लागेर मात्रै हो, अनि सबैजना राम्रो माहौल हुन्छ भनेर नै यति धेरै सोचिनँ, जस्ट लाइक नर्मलै जस्तो ड्रेसअप भनौँ न, निम त आएन आएन के लाग्छ होइन मनमा अलिकति चिन्ता हुन्छ नि, अलिकति के अरे किन गर्नु भएन त मलाई चाहिँ निम्द्रना भन्ने लागेन, बिहे हुँदैछ भन्ने नै थाहा थिएन नि त मेन त, 81 भयो फोटो हेर्दा, फर्स्टमा चाहिँ मैले म्युजिक भिडियो होला भन्ने सोचेको थिएँ कि, अनि पछि आउँदा आउँदै अनि के अरे साँच्चीकै रिजहरू आउन थाल्यो, त्यसपछि चाहिँ अनि बल्ल थाहा पाएँ के को निबाट चाहिँ तपाईँ आउट हुनुभयो होइन, खेल्नु भएको छैन, देखिनु भएको छैन, यो सम्बन्धमा केही दरार आएर हो कि यति बेला हामी लास्ट शर्माको यो प्रेस मिटमा छौँ होइन, यतिखेर एकदम सुन्दरी मोडल भनौँ होइन, अनि अभिनेकी खानी हुनुहुन्छ हामी माझमा, मुन्ने हुनुहुन्छ उपनामले परिचित हुनुहुन्छ उहाँ चाहिँ, उहाँको नाम रहेको छ प्रेरणा आचार्य हुनुहुन्छ, हजुरलाई स्वागत छ सम्पूर्ण मिडिया, थ्याङ्क यू सो मच यहाँ आएर यति हामीलाई साथ दिनुको लागि यहाँसम्म आइदिनु भएको छ, सबै मिडिया टिमहरूलाई एकदमै एकदमै धेरै न्यानो नमस्कार, यति राम्रै भएर आउनु भएको छ क्या आज चाहिँ होइन, खासमा यो के हो यो आज लास्ट रनमको यो प्रेस मिटमा चाहिँ यति राम्रै भएर आउनु कारण चाहिँ के हो, रात चाहिँ यस्तो हो नि त, अब टिमको एउटा नयाँ प्रोजेक्ट आउँदैछ अनि त्यसमा अलिअलि सिँगारिन मन लागेर मात्रै हो, अनि सबैजना राम्रो माहौल हुन्छ भनेर नै यति धेरै सोचिनँ, जस्ट लाइक नर्मलै जस्तो ड्रेसअप भनौँ न, आज कति खुसी हुनुहुन्छ तपाईँ चाहिँ, एकदमै धेरै खुसी छु किनभने अब हाम्रो टिमले चाहिँ पहिले 5-6 वर्षदेखि नै मुभी गर्ने भनेर सुनिरहेको थियो, फाइनली आज अनाउन्स भइसकेपछि त अब चलचित्र छिटै हजुरहरूको सामु आउँछ, फागुनको 14 गते शिवरात्रिको दिन, सो म चाहिँ एकदमै एक्साइटेड छु, आजसम्म जसरी दाईहरूले यति दुःख गरेर सकिगोनीको टाइटललाई यति राम्रोसँग क्यारी गर्नुभएको छ, मुभीमा पनि योभन्दा बेटर डेफिनेटली हुनेछ, दर्शकहरूले माया गर्नुहुन्छ भनेर पूर्ण विश्वास छ। तपाईँलाई चाहिँ एउटा सिरियल सकिगोनीबाट चाहिँ दर्शकले चिन्दै आउनु भएको हो, बोलेको प्रेमिका भनेर चाहिँ बोलेछु तपाईँ चिनिनु भयो होइन, अहिले बोलेको बिहे भयो देख्नुभयो, तपाईँलाई निम्त पनि आएन होला सायद होइन, के लाग्छ होइन मनमा अलिकति चिन्ता हुन्छ नि, अलिकति के अरे किन गर्नु भएन त मलाई चाहिँ निम्द्रना भन्ने लागेन मलाई, यस्तो हुन्छ नि त यो दुईवटा फ्यामिलीको सेलिब्रेसन हो, केटा पछि र केटी पछिको, अनि त्यहाँ सबैजना अब इन्क्लुड गरेर पनि साध्य हुँदैन नि त, अब कस्तो किसिमको गर्ने भनेर त दाईले सोचेर नै गर्नुभयो होला नि त, सो म खुसी छु एउटा नयाँ सुरुवात थाल्नुभएको छ दाईले, अनि जान नपाए पनि मेरो वेल विसेस त दाईकोमा अझ लाइक सधैँभरि नै रहनेछ, पीडा छैन तपाईँलाई मनमा है, त्यस्तो पीडा छैन त्यस्तो राम्रो कुरा हो नि त, बिहे गर्नु भनेको त राम्रो कुरा हो, त्यही भएर म चाहिँ एकदम ह्याप्पी, भेरी ह्याप्पी फर भाउजू अनि दाई पनि, बिहे हुँदैछ भन्ने नै थाहा थिएन नि त मेन त, 81 भयो फोटो हेर्दा, फर्स्टमा चाहिँ मैले म्युजिक भिडियो होला भन्ने सोचेको थिएँ कि, अनि पछि आउँदा आउँदै अनि के अरे साँच्चीकै रिजहरू आउन थाल्यो, त्यसपछि चाहिँ अनि बल्ल थाहा पाएँ, तपाईँ चाहिँ सकिगोनीबाट चाहिँ तपाईँ आउट हुनुभयो होइन, खेल्नु भएको छैन, देखिनु भएको छैन, यो सम्बन्धमा केही दरार आएर हो कि तपाईँ त्यहाँ खेल्न नपाउनु भएको हो के हो, तपाईँको सम्बन्ध चाहिँ के हो, यस्तो छ यो नितान्त व्यक्तिगत कुराहरूले हो, दाईहरूको लाइक सधैँभरि ब्लेसिङ दाईहरूले दिइरहनु भएको छ, दाईहरूले माया गरेर नि यहाँसम्म पुगेको छु, दाईहरूको पार्टबाट होइन, त्यो चाहिँ मेरो व्यक्तिगत कुराले चाहिँ म सकिगोनीमा आबद्ध हुन नसकेको हो, के समस्या थियो तपाईँलाई चाहिँ तपाईँ व्यक्तिगत थियो त्यति नै राखौँ त्यहाँ, त्यस्तै म भर्खर युकेबाट आएको 1 हप्ता जस्तो भयो, अनि सर्ट फिल्महरू छ अनि एज मेरी म्युजिक भिडियो त्यस्तै नै होइन, मलाई के पनि थाहा छैन, जे गर्नुभएको छ दाईहरूलाई ट्रस्ट गर्छु म, तर अहिलेसम्म मलाई सबै डिटेल्स चाहिँ थाहा भएको छैन, त्यो त यस्तो हो फ्यामिलीको एउटा इभेन्टमा प्लस फर्स्ट फिल्म हो नि त, अनि हामी यति धेरै कलाकार छौँ सकिगोनीमा, अनि पात्र अनुसार गर्नु पऱ्यो नि त, सो सबैजना नटिन पनि सक्छ कि, पहिलोमा दोस्रो हुन्छ तेस्रो हुन्छ,
त्यही भएर मलाई चाहिँ ओहो लाइक हुन्छ नि भए राम्रो छ नभए भने पनि म दुःखी चाहिँ हुन्छ कुरा गर्नु भएको छैन अहिलेसम्म रफली कुरा भएको छ तर स्योर चाहिँ छैन त्यही भएर म अहिले केही पनि भन्न टिमको परिवारै हो अनि गर्नु पऱ्यो हामीले दिएँ फोर्समा चाहिँ मैले मेरो बिहामा पनि हजुर बोलाउँदिनँ जिस्काएको थिएँ तर अफकोर्स लास्टमा गएर चाहिँ कङ्ग्रेचुलेट गरेँ एकदम खुसी लाग्यो एकदमै अनि नभए पनि अन्य कुनै फिल्मबाट तपाईँको डेब्यु हुने सम्भावना छ कि छ अब लेट्स सी अहिलेको लागि चाहिँ म केही खुलाउन चाहदिनँ जे जे हुन्छ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ सो आउने दिनमा जे पनि हुनसक्छ यो पनि अब टिमको र मेरो सल्लाह पछि नै थाहा हुन्छ होला बिचमा अलिकति व्यक्तिगत कुराले आउट भएको थिएँ अफर त आउँछ तर सकिएको नि बाहेक अरू चाहिँ गर्नु मन छ चलचित्रमा तपाईँलाई यदि रोल आयो भने कस्तो टाइपको रोल निभाउन तपाईँलाई इच्छा छ हुन्छ नि एउटा चाहिँ मलाई त्यस्तो यस्तै भनेर छैन अब राम्रो ब्यानरको मुभी जुनमा चाहिँ अब आफूलाई क्यारेक्टर पनि एक्सप्लोर गर्न पाऊँ अनि ओपन टु एनिथिङ एक्चुली जस्तो पनि त्यस्तो छैन त्यस्तो यस्तो खालको क्यारेक्टर आओस् भन्ने चाहिँ छैन धेरै चर्चित कलाकारहरू छैन छ होइन हावा के नो कतै हुन्न हावा नचली पात हल्लिँदैन भन्छ नि मेरोमा हावा चलेको छैन क्या त्यही भएर रिलेसनसिपको कुरामा छैन म एकदम भेरी ह्याप्पी म बिहे नै गर्दिनँ होला खै अब यस्तो हुन्छ क्या यस्तो भनेर हुनै छैन क्या यस्तो आई थिङ्क यो भनेको चाहिँ लेखेर आएको भन्छ नि कति कुराहरू मैले अहिले यस्तो भने यस्तो भने अनि त्यो राइट हुँदैन क्या राइट टाइममा राइट मान्छे आएपछि त्यो राम्रै हुन्छ त्यस्तै लाग्छ मलाई चाहिँ त्यही भएर जति पनि बाहिरतिर बस्नुहुन्छ नि होइन उहाँहरूसँग धनीसँग चाहिँ बिहे गरेको हामी देख्छौँ कलाकार मेरो कोही पनि हुनुहुन्न यस्तो हुन्छ क्या त्यो मान्छेले त्यस्तो धनै हेरेर त बिहा गर्न सक्छ जस्तो लाग्दैन कि जिन्दगी कटाउनु छ अनि कहाँ धनले मात्रै हुन्छ त माया हुनु पऱ्यो सबै मिल्नु पऱ्यो त्यो पैसा भनेको कुरा मिलेर कमाउनु सकिहाल्छ नि अब पहिला सुरु मिल्दै अब कुरै मिल्दैन उसको भ्याल्युज डिफ्रेन्ट छ त्यस्तो भएपछि त राम्रो भएन नि त पैसा भनेको म पनि कमाउन सक्छु उहाँ जो हुनुहुन्छ उहाँले पनि सँगै ग्रो हुने हो नि त त्यही भएर मलाई त्यस्तो लाइक हुन्छ नि ए धनी नै त्यस्तो अब्बल मान्छे हुनु पऱ्यो त्यस्तो यस्तो छ म बच्चैबाट साह्रै अलिक नक्कली नै थिएँ त्यही भएर मलाई यसो मेकअप गर्न हेयर बनाउन राम्रो लुगा लगाउन रमाइलो लाग्छ एउटा नारी भएपछि आई थिङ्क हरेक नारीलाई सजिन चाहिँ रमाइलो लाग्छ होला शृङ्गारिनु चाहिँ मलाई मनपर्छ यो चाहिँ हाम्रो डिजाइनर मनिष राईले गर्नुभएको छ थ्याङ्क यू सो मच हस् सबैजना मिडियालाई थ्याङ्क यू